मेला में उत्पादन तथा रोजगार का क्रियाकलापहरूलाई उच्च प्राथमिकता दी परामर्श तथा रोजगारी का क्रियाकलापलाई अधिकतम प्राथमिकता दिन सहयोगी संस्थाहरूको राय अनुसार औपचारिक कार्यक्रम को समय छोट्याउने म्यान्डेट बमोजिम छोटो छरितो कार्यक्रम अघि बढाइदैछ। व्यवस्थापकीय टिमले आमन्त्रित व्यक्तित्वहरूको आसन ग्रहणका लागि सिट प्लानिङ गरेको छ। सो अनुसार आसीन भइदिनु हुन विनम्र अनुरोध गर्दै म आसन ग्रहण लगायतको कार्यक्रम अघि बढाउने अनुमति चाहन्छु। वृत्ति मार्गनिर्देशन तथा रोजगार मेला 2079 को गरिमामय कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका नगर उपप्रमुख श्री चित्रसेन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँ नगरसभा चलिरहेकोले गर्दा उहाँको उपस्थिति भइ नसकेको जानकारी प्राप्त भएको छ। हामी उहाँको उपस्थितिपछि आसन ग्रहण गराउनेछौँ र मैले यहाँहरू समक्ष भर्खरै निवेदन गरे बमोजिम हामीले आमन्त्रण गरेका विशिष्ट व्यक्तित्वहरूको आसन ग्रहण भइसकेको छ। म उहाँहरूको सरसर्ती नाम वाचन गर्न गइरहेको छु। रत्ननगर नगरपालिकाका नगर उपप्रमुख यादव पाठकज्यू, सामाजिक विकास मन्त्रालय बागमती प्रदेशका सचिव श्री कृष्ण नेपालज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री असमान तमाङज्यू, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी श्री रामबन्धु सुवेदीज्यू, भरतपुर अस्पताल सञ्चालक समितिका संयोजक डाक्टर भोजराज अधिकारीज्यू, भूमि आयोग चितवनका अध्यक्ष श्री बद्री तिमुल सिन्हाज्यू, सिटिबिटीका बोर्ड सदस्य श्री विश्वराज ओझाज्यू, नेकपा एमाले जिल्ला समिति चितवनका अध्यक्ष श्री रामप्रसाद नेउपानेज्यू अथवा प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ, जो नेपाली काङ्ग्रेस चितवनका जिल्ला सभापति श्री राजेश्वर खनालज्यू, नेकपा माओवादी केन्द्र चितवन जिल्ला सचिव श्री द्रोण बाबु शिवाकोटीज्यू, नेकपा एकीकृत समाजवादी चितवनका जिल्ला उपाध्यक्ष श्री कृष्णराज लवलीज्यू, जनता समाजवादी पार्टी चितवनका अध्यक्ष श्री प्रेम भुजेलज्यू, स्विस सरकार विकास सहयोग एसडिसीका राष्ट्रिय प्रोग्राम अधिकृत श्री पङ्कज पराजुलीज्यू, रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी श्री शिशिर पौडेलज्यू, भरतपुर महानगरपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, कालीबहादुर गणका प्रमुख श्री अच्युत घिमिरेज्यू, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख नवराज अधिकारीज्यू, सशस्त्र प्रहरी बल चितवनका प्रमुख श्री मनोज थापाज्यू, बागमती प्रदेश ट्राफिक कार्यालयका प्रमुख श्री सुशील सिंह राठौरज्यू, नेपाल पत्रकार महासङ्घ चितवन शाखाका सचिव श्री दिपेन्द्र अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यूको आगमन भएको छ। म प्रमुख जिल्ला अधिकारी श्री असमान तमाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। शिक्षा विकास तथा समन्वय इकाइ चितवन प्रमुख श्री भूमिलाल शर्मा सुवेदीज्यू, भरतपुर महानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका निर्देशक श्री तैलेन्द्र आचार्यज्यू, बागमती प्रदेश सामाजिक विकास मन्त्रालय योजना अनुगमन तथा शिक्षा विकास महाशाखा प्रमुख श्री रुद्रहरि भण्डारीज्यू, भरतपुर प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री इन्द्रप्रसाद रेग्मीज्यू, वीरेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक श्री दयाराम पौडेलज्यू, बालकुमारी कलेजका क्याम्पस प्रमुख श्री जगदीश्वर खनालज्यू, सप्तगण्डकी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री मणिराज महतोज्यू, मैयादेवी कन्या कलेजका क्याम्पस प्रमुख श्री विश्व सुवेदीज्यू, शहीद स्मृति बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री धर्मदत्त तिवारीज्यू, नगर शिक्षा समिति भरतपुर र रत्ननगरका पदाधिकारीज्यूहरू, दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर दोस्रोका टिम लिडर श्री रविन्द्र बहादुर सिंहज्यू, होटल व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री दिनेशलाल चुकेज्यू, बागमती प्रदेश उद्योग परिसङ्घका अध्यक्ष श्री भेषराज दुबाडीज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री चुननारायण श्रेष्ठज्यू, चितवन उद्योग सङ्घका अध्यक्ष श्री त्रिलोचन कडेलज्यू, चेम्बर अफ कमर्स चितवनका अध्यक्ष श्री गोपाल भट्टराईज्यू,
रत्नगर उद्योग वाणिज्य संघ का वरिष्ठ उपाध्यक्ष श्री शंकर गिरीज्यू, नेपाल पोल्ट्री महासंघ का अध्यक्ष श्री गुणचंद्र विष्टज्यू अथवा उपाध्यक्ष श्री टीकाराम पोखरेलज्यू, क्षेत्रीय होटल संघ चितौन, क्षेत्रीय होटल संघ नेपाल चितौन का अध्यक्ष श्री दीपक भट्टराईज्यू, चितौन उद्योग संघ का निवर्तमान अध्यक्ष श्री राजू पौडेलज्यू, साझेदारीमा आयोजित यो वृत्ति मार्गदर्शन तथा रोजगार मेला कार्यक्रम को उद्घाटन समारोह का आदरणीय सभाध्यक्षज्यू, भरतपुर महानगरपालिका का नगर उपप्रमुखज्यू, त्यसैगरी कार्यक्रम में उपस्थित चितवन जिला का प्रमुख जिला अधिकारीज्यू लगायत इन्स्योर लगायत हेलबेटास का प्रतिनिधिहरू लगायत यो कार्यक्रम में आमन्त्रण गरे हामीले आमन्त्रण गरेका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू सम्पूर्णमा र यो कार्यक्रमका साझेदार कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूमा म एकमुष्ट हार्दिक नमन हार्दिक स्वागत गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा हामीसँग समय निकै छोटो छ, हामी मुख्य गरी यो औपचारिक समारोह भन्दा प्रत्यक्ष रूपमा हामीले कार्यक्रममै बढी फोकस हुनुपर्ने हुँदाखेरि यसलाई म संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। यो कार्यक्रम खास गरी अब भरतपुर महानगरपालिका लगायत स्थानीय तह रत्नगर नगरपालिका अब हामी उत्पादन केन्द्रित हुनुपर्छ र अब रोजगार केन्द्रित हुनुपर्छ। अब पूर्वाधार मात्रै होइन, पूर्वाधारले रोजगारी सिर्जना गर्न सक्यो भने पूर्वाधारले यहाँका स्थानीय तहका जनताहरूमा खुसी सञ्चार गर्न सक्यो भने, रोजगारी सिर्जना गर्न सक्यो भने, आर्थिक गतिविधि सिर्जना गर्न सक्यो भने मात्रै त्यो पूर्वाधारको अर्थ रहन्छ भन्ने उद्देश्यबाट अब मानव केन्द्रित समृद्धि केन्द्रित अथवा आर्थिक विकास केन्द्रित कार्यक्रमहरू आयोजना गर्न थालेको छ महानगरपालिकाले, रत्नगर नगरपालिकाले पनि, र यो साझेदारीमा यो कार्यक्रम आयोजना गरिएको छ। र मुख्य गरी यो कार्यक्रमको उद्देश्य बेरोजगार व्यक्तिहरू, उद्यमशील बन्न चाहने युवाहरू, स्थानीय सरकार, तालिम प्रदायक र रोजगारदाताहरू सबै एकै ठाउँमा बसेर रोजगारीका सम्भावनाको खोजी गर्ने, अन्तर्क्रिया गर्ने र श्रम बजारमा भएको माग र आपूर्ति बिचको जुन असन्तुलन छ त्यो असन्तुलनलाई पूर्ति गर्ने र स्वबमोजिमको तालिमहरू पनि डिजाइन गर्ने, स्वबमोजिमका उद्यमशीलताका अवसरहरू पनि सिर्जना गर्ने र निजी क्षेत्रले पनि स्वबमोजिमका चाहिँ जुन जस्तो खालको क्षमता भएका व्यक्तिहरू श्रम बजारमा आवश्यक छन् त्यो खालले चाहिँ हामीले नीति निर्माता संस्थाहरू पनि लगानी गर्ने, यो सबैका लागि सूचना प्राप्त पनि हुन्छ र त्यो खालको चाहिँ खुला अन्तर्क्रिया पनि हुन्छ भनेर यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रम सुरुवात मात्रै हो र स्थानीय तहले अब यसलाई ओनरसिप लिएर यसलाई संस्थागत गरेर प्रत्येक त्रैमासिक रूपमा हुनसक्ला, छ महिनामा हुनसक्ला अथवा सिस्टमेटिक ढङ्गले यो कार्यक्रमलाई हामीले संस्थागत गर्ने क्रममा स्थानीय सरकार रहेका छन्। त्यसरी यो हाम्रो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ अब वैदेशिक रोजगारीलाई चाहिँ सुरक्षित मर्यादित उत्पादनशील बनाउने पनि यसको उद्देश्य हो, किनभने विदेशमा जान चाहने युवाहरूलाई पनि श्रम बजारमा कस्तो खालको जनशक्ति आवश्यक पर्छ, स्थानीय तहले चाहिँ कस्तो खालको अवसरहरू छ भनेर त्यो चाहिँ वैदेशिक रोजगारीको सुरक्षित र त्यसलाई मर्यादित बनाउने पनि यसको उद्देश्य हो। र वास्तवमा चाहिँ यस्तो यो कार्यक्रमलाई भरतपुर महानगरपालिकाले नीति र कार्यक्रममा पनि समावेश गरेको छ, रोजगार बैङ्क भनेर, रोजगार बैङ्क र अब समृद्धि केन्द्रित उत्पादन केन्द्रित भनेर नीति कार्यक्रममा महानगरपालिकाको नगरसभाले यसलाई पारित गरेको छ र त्यसैको कार्यान्वयनको सुरुवात पनि भयो र यसलाई चितवन उद्योग सङ्घसँगको साझेदारीमा जब पोर्टल निर्माण गरेर त्यो निर्माण क्रमको अन्तिम चरणमा पुगेको छ। अब भरतपुर महानगरपालिकाले
जब पोर्टल में संपूर्ण बेरोजगार युवा वर्षभरी आबद्ध करने वहाँ डिजिटल रूप में डाटा वहाँ एंट्री कर सकूँ रिश्री प्राप्त भएको डाटा आधार मानेर महानगरपालिकाले आवश्यक रूप में चाहे रोजगारी को व्यवस्था भी करने तेसका वहाँ काउंसिलिंग करने तालिम भी दिने र निःशुल्क तालिम र क्षमता विस्तार का अवसर भी सिर्जना करने कार्यक्रम महानगरपालिकाले राखेको छ। दक्षता बढ़ाने वहाँ समग्र रूप में समृद्धितर्फ व्यक्ति समृद्धितर्फ लाने उद्देश्य यो खालका कार्यक्रम उद्यमशीलता का कार्यक्रम तालिम विकास क्षमता विकास का कार्यक्रम र व्यक्तिलाई सहयोग गर्ने कार्यक्रम राखेको छ र अन्ततोगत्ता भरतपुर महानगरपालिका औद्योगिक शहर का रूप में विकास हुँदैछ। दिगो औद्योगिक शहर का रूप में इसका लागि अहिले भइरहेको विदेशी कामदारलाई रिप्लेस गर्ने विस्थापित गर्ने त्यसका लागि हाम्रो स्वदेशी जनशक्तिलाई उत्पादकत्व स्वदेशी जनशक्ति उत्पादकत्व अभिवृद्धि गर्ने र विदेशबाट फर्केका युवाहरूको श्रम सिप र उनको स्रोतलाई चाहिँ पूँजीकरण गर्ने एकत्रित गर्ने उद्देश्यले पनि यो कार्यक्रम त्यसको सुरुवात पनि हो भन्ने म अनुरोध गर्न चाहन्छु। र अहिलेको सबैभन्दा पहिलो प्राथमिकताको विषय भनेको युवा विकासको कुरा हो, युवा उद्यमशीलताको विषय हो र युवालाई उद्यमशील बनाउन सकियो भने नागरिकलाई उद्यमशील बनाउन सकियो भने मात्रै हामीले खोजेको समृद्धि सम्भव छ भनेर भरतपुर महानगरपालिकाले अब यस्ता खालका कार्यक्रमहरूमा समृद्धिका कार्यक्रम आर्थिक विकासका कार्यक्रमहरूमा चाहिँ आफ्नो ध्यान केन्द्रित गरेको पनि म निवेदन गर्न चाहन्छु। र यो मानव पुँजी निर्माण गर्ने यो अभियान हो र यस्ता खालका धेरै क्रियाकलापहरू यहाँ पछि सुरु हुनेछन्। हामीले यहाँबाट बेरोजगारको तथ्याङ्क पनि लिनेछौँ, बेरोजगारको तथ्याङ्क हाम्रा रोजगारदाताहरूले प्राप्त गर्नुहुनेछ र उहाँहरूले चाहिँ आवश्यक काउन्सिलिङ पनि गर्नुहुनेछ। यहाँ विभिन्न क्षेत्रका भोलि रोजगार हुन चाहने, उद्यमशील हुन चाहने, कुनै उद्यम गर्न चाहने त्यस्ता खालका सबै व्यक्तिहरू आएर आफ्नो फ्री रूपमा काउन्सिलिङ लिन सक्नुहुनेछ। यो विभिन्न स्थलमा रहेका सेक्टरहरूमा हाम्रा चितवनमा कस्तो खालको सम्भावना छ, कस्तो खालको उद्योगको सम्भावना छ भन्ने विषयमा पनि यहाँ अन्तर्क्रिया हुनेछ आज र भोलि। र युवाहरूलाई काउन्सिलिङको कार्यक्रम पनि हुनेछ, त्यसमा चाहिँ यही सेक्टरमा काम गर्नुभएका काउन्सिलरहरूबाट काममा भिज्नुभएका अनुभवीहरूबाट काउन्सिलिङको कार्यक्रम पनि रहेको छ र यो कार्यक्रमलाई सबैले यसलाई प्रचार प्रसार गरेर धेरैभन्दा धेरै युवाहरूलाई धेरैभन्दा धेरै बेरोजगारहरूलाई धेरैभन्दा धेरै महानगरवासीहरूको सेवामा पहुँचमा यो जानकारीलाई पुर्याएर उहाँहरूलाई चाहिँ हामीले सेवा दिन सकौँ यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैलाई यो कार्यक्रममा सक्रियतापूर्वक जुन सहकार्य साझेदारी भयो यसका लागि सबैमा एकमुष्ट रूपमा म हार्दिक नमन हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो दुई दिनको कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नको लागि हामी सबैको आफ्नो ठाउँबाट योगदान गरौँ भन्ने अपेक्षासहित यहाँलाई पुनः एकपटक म स्वागत गर्दै यो मञ्चबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय महानुभावहरू, अब नारायणी नमुना माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट राष्ट्रिय गीतमा एउटा नृत्य प्रदर्शनको कार्यक्रम छ। Thank you.
आदरणीय महानुभावहरु कार्यक्रमको उद्घाटनको चरण पनि आइसकेको छ। हामी उद्घाटन क्रमलाई अगाडि बढाउँदै पुनः एकपटक आसन ग्रहणको कार्यक्रमलाई जोड्ने छौँ। हामीले यो प्रदर्शनी हलको गेटमा रिबन टाँगेका छौँ। हाम्रो यस कार्यक्रमका सभाध्यक्ष भरतपुर महानगरपालिकाका नगर उपप्रमुख एवं आजका यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष श्री चित्रसेन अधिकारीज्यूलाई हाम्रो प्रवेशद्वारमा टाङ्गिएको रिबन काटेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको क्रमलाई पुनः जोड्न गइरहेको छु। उद्घाटन सम्पन्न भइसकेको छ र अब यो उद्घाटन पश्चात यो मेलाको उद्घाटन सत्रको हामी अन्त्यतिर प्रवेश गरेका छौँ र अन्त्यमा केही मन्तव्यको कार्यक्रम रहेको छ। यस महत्त्वपूर्ण कार्यक्रममा आफ्ना बधाईहरू राखिदिनु हुन स्विस सरकार विकास सहयोग एसडिसीका राष्ट्रिय प्रोग्राम अधिकृत श्री पङ्कज पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ वृत्ति मार्ग निर्देशन तथा रोजगार मेलामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई मेरो तर्फबाट नमस्कार। म यो मार्ग निर्देशन अथवा यो मेला किन जरुरी छ भन्ने बेलाको विषयमा थोरै कुरा राख्न चाहन्छु। हामी बच्चा हुँदाखेरि अथवा बच्चाहरूलाई पनि जहिले पनि ठुलो भएपछि के बन्ने भनेर सपना सोधिरहन्छु, के बन्ने सपना छ भनेर। त्यही सन्दर्भमा उहाँहरूले कहिले के बन्ने भन्नुहुन्छ। हामी पनि एउटा सानो एउटा सपना देखौँ, एउटा ठुलो तालमा हामी एउटा ढुङ्गामा छौँ, ढुङ्गा हाम्रो शिक्षा प्रणालीको ढुङ्गा छ र हामी अन्तिममा जान खोजे भनेको त रोजगार प्रणालीमा हो। तर त्यो दुईवटा ढुङ्गाको बिच धेरै नै ग्याप भयो भने विद्यार्थीहरू एउटा ठाउँ शिक्षाबाट रोजगारी जान गाह्रो हुन्छ, त्यही भएको भएर त्यो जम्प गर्न गाह्रो हुन्छ। त्यही भएर विद्यार्थीहरूलाई अहिलेदेखि नै एउटा आहा चाहिँ हाम्रो रोजगार बजारले के खोजेको छ त, के मागेको छ त, त्यसबारे जानकारी होस् भनेर चाहिँ यो मेला आयोजना गरिएको हो र रोजगारदातासँग यो भेट्ने एउटा राम्रो मौका हो। यहाँ मैले विभिन्न सङ्घ संस्थाहरूसँग कुरा गरेको थिएँ, उहाँहरूले हामीसँग यस्तो खालको भ्याकेन्सीहरू छ, आवश्यकता छ जनशक्तिको, त्यही भएको भएर त्यो बारेमा अहिले बुझौँ, हाम्रो फ्युचर के हुनसक्छ भनेर त्यो बुझौँ र त्यो एउटा भेटेपछि हामीलाई के हुन्छ भन्दाखेरि लामो यात्रा गर्दाखेरि जहिले पनि एउटा गन्तव्य थाहा भयो भने अथवा भनौँ न एउटा पहाड छ, कुहिरो लागेको छ, त्यो पहाडको चुचुरा मात्रै देख्न सकियो भने पनि कहाँ गइरहेको छ अर्कै ढुक्क हुन्छ नि त, कहाँ गइरहेको छ थाहा नै भएन भने त हामी हराउनै सक्ने सम्भावना बढी हुन्छ। र पहाडको चुचुरामा पुग्दाखेरि अब धेरै नै मेहनत, परिश्रम, समय सबै लाग्छ र यो शिक्षामा पनि त्यस्तै हो, सब पढ्दै जाँदाखेरि समय पनि लाग्छ, परिश्रम पनि लाग्छ। त्यो हुँदाखेरि चाहिँ आफ्नो रुचि र खुबी केमा छ, त्यो रुचि र खुबीमा बसेर अगाडि बढ्यो भने हामीलाई शिक्षा पाउन पनि सजिलो हुन्छ र पछि रोजगारीमा जाँदाखेरि एकदम राम्रो काम गर्न पनि सजिलो हुन्छ। अब जङ्गलको राजा सिंह भन्छौँ, तर सिंहलाई पनि रुख चढाउनु पऱ्यो भने उसले सक्दैन। त्यसै गरी हाम्रो पनि खुबीमा के छ, रुचिमा के छ, त्यो अनुसारको कुरा भयो भने बल्ल हामी जे काम गर्छौँ त्यो काम चाहिँ राम्रोसँग गर्न सक्छौँ। र त्यही भएर हाम्रो स्टलको एकातिर प्रवेशद्वारको नजिकै मार्ग निर्देशनको एउटा बुथ पनि छ, त्यहाँ गएर बुझ्नुहोस् आफ्नो खुबी के छ, आफ्नो रुचि के छ, त्यसमा आधारित के कुरा हुन सक्छन्, के इलम गर्न सकिन्छ, के पेसामा छिर्न सकिन्छ त्यो बुझौँ, त्यसको मार्ग निर्देशन के हुनसक्छ, कस्तो खालको ट्रेनिङ लिनुपर्ने हो, कस्तो खालको कोर्सेसहरू गर्नुपर्ने हो, त्यो बारे पनि त्यहाँ अलिकति थाहा पाउन सकिन्छ। त्यसपछि हाम्रो बिचतिरको स्टलहरूमा विभिन्न तालिम प्रदायक संस्थाहरूले
राख्नुभएको छ उहाँहरूले के ट्रेनिङ अफर गर्नुहुन्छ त्यो पनि बुझौँ र त्यो बुझिसकेपछि हाम्रो रोजगारदाताहरूको यतातिर हलको लेफ्टतिर स्टलहरू छ र त्यहाँ रोजगारीको अहिलेको अवसरहरू के छ त्यो बारे पनि बुझ्न सकिन्छ र आजको मकसद यो रोजगार मेलाको मकसद यति नै हो र अन्तिममा म जाँदा जाँदै एउटा के भन्न चाहन्छु भने भरतपुर र रत्नगरको श्रम बजार भनेको त एउटै हो त्यही भएर यो भरतपुर र रत्नगर नगरपालिकाले संयुक्त रूपमा जुन आयोजना गर्नुभएको छ त्यसको यो रोजगार मेलाको लागि त्यसको लागि श्री सरकारको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु युटी नगरपालिकालाई र बधाई पनि दिन चाहन्छु धन्यवाद पङ्कज सरलाई हार्दिक धन्यवाद महत्त्वपूर्ण भनाइका लागि र अब हामी कार्यक्रमको बिल्कुलै अन्त्यमा आइपुगेका छौँ यस वृत्ति मार्ग निर्देशन तथा रोजगार मेला 2079 आफ्ना सारगर्भित भनाइहरू एवं धन्यवाद ज्ञापनसहित यस मेलाको उद्घाटन सत्रको समापन समेत गरिदिनु हुन आजका यस कार्यक्रमका सभाध्यक्ष एवं भरतपुर महानगरपालिकाका उपप्रमुख श्री चित्रसेन अधिकारीज्यूलाई हार्दिक निवेदन गर्दै म कार्यक्रम सञ्चालक यहाँहरू समक्ष बिदा माग्छु धन्यवाद नमस्कार प्रमुख जिल्ला अधिकारी आसमान तामाङज्यू र अतिथिकै रूपमा भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू र सुई सरकारका प्रतिनिधिज्यू हेबिटास इन्सुरका प्रतिनिधि लगायत सम्पूर्ण जुन आज आयोजक प्राविधिक सहयोग पनि गरिरहनु भएको छ र चितवनका उद्योग वाणिज्य सङ्घ चितवन नारायणगढ उद्योग सङ्घ चितवन र चेम्बर कमर्स लगायत विभिन्न निजी क्षेत्र होटल व्यवसाय चितवन र भरतपुर महानगरपालिका तथा रत्नगर महानगरपालिकाका विभिन्न शाखा महाशाखाका प्रतिनिधिज्यूहरू र चितवनका राजनीतिक दलका प्रमुख लगायत प्रतिनिधिज्यूहरू विभिन्न सङ्घ संस्थामा उपस्थित हुनुहुने र आजको यो मेलालाई एउटा सफल बनाउन आउनुहुने सम्पूर्ण उपस्थितजनहरू सुरक्षाकर्मीज्यूहरू र यस आजको मेलालाई मेलामा सहभागी भई यहाँको गतिविधिलाई सर्वेक्षण गर्नुहुने विभिन्न मिडियाका पत्रकार बन्धुहरूमा म सम्पूर्णमा भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु यो संयुक्त आयोजना जुन यो वर्ष बर्खाको बेलामा किन आयोजन गरियो भन्न पनि सक्छ उपस्थितिको आधारले यो पहिलो आयोजना भरतपुर महानगरपालिकाको रत्नगर महानगरपालिकाको संयुक्त गर्दा अलिकति व्यापक त हुने र दुईवटा महानगरपालिका र नगरपालिकाको संयुक्त रूपले एउटा समन्वय गर्ने अन्य कुराहरूलाई सहयात्रा गर्ने वातावरणको सिर्जना हिसाबले हामीले भरतपुर महानगरपालिका र रत्नगर महानगरपालिकाको आज यो रोजगार मेला आयोजना गरेका छौँ यसले भोलिका दिनमा जुन रोजगार व्यवस्थापन गर्न र सिक्नको लागि कहाँ जाने हो भन्ने कुरालाई र जो उद्योगी व्यवसायी छ कामदार खोज्नको लागि अप्ठ्यारो परेकोलाई एउटा मार्केट बजार अर्थशास्त्रको सिद्धान्त अनुसार जहाँ क्रेता र विक्रेताको सङ्गम स्थल हुन्छ त्यही नै बजार भनिन्छ त्यही आधारमा आज विशेष गरेर उद्योग वाणिज्य सङ्घमा यो सभा हल यो प्रदर्शनी हलमा यो गरिएको आयोजनाले एउटा भरतपुर महानगरपालिका र रत्नगर नगरपालिकाका युवा व्यवसायी लगायत रोजगारको खोजीमा लाग्ने र आप्रवासी व्यवस्थापनलाई न्यूनीकरण गर्न सक्ने सकेसम्म वैदेशी रोजगारमा नजाउँ आफ्नै देशमा बसौँ भने रोजगार कसरी गर्ने भन्ने हिसाबले यो आयोजना गरिएको मेलाले पक्कै पनि यो दुईवटा पालिकालाई एउटा कोसी ढुङ्गा साबित हुन्छ भन्ने हामी सबैको विश्वास छ म धेरै कुरा भाषण भन्दा नि अब हामी काममा लाग्नुपर्ने छ अहिलेको भरतपुर महानगरपालिकाले पूर्वाधार विकास मात्र होइन अब उत्पादन र व्यवसाय रोजगार व्यवस्थापन गर्नुपर्छ हरेक आफ्ना पालिकाभित्र रहेका नागरिकलाई उद्योगी व्यवसायी लगायत सबैलाई समर्थन र व्यवस्थापन गर्नुपर्ने हिसाब भएको हिसाबले हामी उत्पादन र व्यवसाय बनाई आप्रवासीलाई न्यूनीकरण र एउटा
त्यसको व्यवस्थापन गर्ने हिसाबमा जुन आयोजना गरिएको छ र आयोजनामा सम्पूर्ण जो जो आउनु भएको छ र विशेष गरेर यो आजको प्रदर्शनी हलमा हामीले आयोजना गरेको मेलामा 63 वटा स्टल विभिन्न प्रकृतिका 63 वटा स्टल राख्नु हुने सम्पूर्ण प्रति पनि आभार व्यक्त गर्दै यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु र विशेष गरेर उद्योग वाणिज्य संघ चितवनलाई हामीसँग धेरै कुराहरूको सहकार्य गरी आजको यो रोजगार मेलालाई महत्त्वपूर्ण भूमिका गरी यो हल सहित परिसर उपलब्ध गराउनु भएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरूप्रति पनि भरतपुर महानगरपालिका र रत्न नगरपालिकाको दुबईको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै म धेरै कुरा नराखिकन आज रत्न नगरपालिकाका जनप्रतिनिधिहरू अथवा मेयर किन आउनु भएन त्यहाँको असहभागिता लिनु हुनुभयो कि भन्ने पनि हुनसक्छ उहाँहरूको नगर परिषद सम्पन्न गर्नु पर्ने विशेष कारण परेको हुनाले आज यस रोजगार मेला जुन संयुक्त रूपले अनुपस्थिति देख्नु भएको छ मसँग नगर प्रमुखको पनि संवाद छलफल भएको छ आजको भरतपुर महानगरपालिकाले त्यसको उद्घाटन गरियोस् र भोलि म समापनमा आउँछु भनेर उहाँसँग संवाद भएको हुनाले यो आजको महत्त्वपूर्ण यो कार्यक्रम अब हामी प्रदर्शनी स्थलमा आफ्नो संवाद छलफल आफूलाई आवश्यक पर्ने जुन रोजगार अथवा आफूलाई चाहिने कामदारको विषयमा होला रोजगार खोजी गर्ने सिप लगायतका विभिन्न तालिमहरू प्राप्त गर्ने ठाउँको समन्वय र छलफल गरी यसलाई सागर पार हुनेछ भन्ने कुरा राख्दै यो कार्यक्रम यहीँ समापन भएको र आजको उद्घाटन कार्यक्रम यहीँ समापन भएको कार्यक्रम अन्त भएको जानकारी हुन्छ हस्त धन्यवाद सम्पूर्णलाई नमस्कार।